कहानी अनि सत्यताको मिश्रणमा आफ्ना भित्री भावनालाई कोर्दै शब्दको माध्यमबाट हाम्रो समाजमा भएको विद्यमान प्राचीन गलत सोचको व्यङ्ग्यात्मक प्रस्तुति हो एन अडियो ब्लग। आजको मेरो प्रस्तुति छ रजस्वाला एक सत्यतामा, कृपया सुनिदिनुहोला। आजको शीर्षक रजस्वाला एक सत्यता, प्रचलित शब्द महिनावारी। भित्रको त्यो मौनताको दृश्य जहाँ एक कुनामा बस्दै झरेको त्यो गहभरीको आँसु अनि हत्केलामा कलमको साथ हुने सादा पारामाथि झर्दै गरेको तप्प तप्प आवाज, सायद पीडा असह्य छ होला उनीलाई, सायद पीडा असह्य छ होला उनीलाई, त्यसैले त सुक्क सुक्क गरेको हेर्दैछु। म स्तब्ध छु, म स्तब्ध छु र प्रश्नको पिटारा आफूतिर तिर्स्याउँदै प्रश्न गर्दैछु, किन किन त्यो पीडा? के रजस्वाला नारी जातलाई अभिशाप नै हो त उनको पीडाको बयान? म त्यो कलमले चित्रेको हातहरूमा देख्दैछु, म त्यो हरेक हातको भावनालाई स्पर्श गर्दैछु, हातहरूलाई जोडेको त्यो नसाको रक्त गतिलाई स्मरण गर्दैछु, म उनको हरेक कलात्मक कलमको धर्काहरूलाई नारी जातको जीवनको गोरेटोहरूमा पाउँदैछु जहाँ कसैले सहयोगको अपेक्षा गर्दैछ, कोही साथ खोज्दैछ भने कोही एक्लोपनको शिकार हुनु परेको छ, कसैले कसैलाई हात अघि बढाउँदैछ भने त्यो कोही एक हौसला गरेर अघि बढ्ने प्रयासमा छ। वेदनाको यो घडी सोच्दा कसैले स्वापित जीवन नारी जीवन भन्दो हो, कसैले हौसला दिनलाई रजस्वला वरदान भनेर संज्ञा दिँदा हो, तर वास्तविकता के हो भन्ने कुराको उत्तर म उनको त्यो चित्रमा खोज्दैछु। उनले कोरेको त्यो चित्र केवल धर्काहरू मात्र होइनन्, हरेक नारी जातको आवाज हो, समाजमा छी गरिएको त्यो अवहेलित प्रवृत्तिको विरोध हो, अनि कसैको आमा, कसैको श्रीमती, कसैको बहिनी जस्ता प्रत्येक नारीलाई अघि बढ भन्ने उपदेशलाई तृप्त रूपमा निर्जीव तर खतलाग्दो प्रतीक हुने गरी रचिएको उनको रचना हो। उनको यो रचनाप्रति मेरो सलाम, मेरो सलाम।